हामीले बाइनान्स एकाउन्ट त क्रिएट गर्यौँ। बाइनान्स एकाउन्ट क्रिएट गरिसकेपछि हामीले त्यहाँभित्र बाई सेलदेखि लिएर धेरै कुराहरू सिक्न जरुरत हुन्छ। धेरैवटा भिडियोहरू योभन्दा अगाडि पनि पोस्ट गरिसकेको छु मैले। यो भिडियो चाहिँ तपाईँहरूकै डिमान्ड अनुसार कसरी बाइनान्समा बाई गर्ने, कसरी सेल गर्ने भनेर धेरैजनाले सोध्नु भएको रहेछ। सो त्यही अनुसार म तपाईँहरूमाझ आजको यो भिडियोमा बाइनान्सभित्र P2P ट्रेडद्वारा चाहिँ कुनै पनि क्रिप्टोकरेन्सीलाई कसरी बाई गर्न सकिन्छ लाइभ तपाईँलाई गरेर देखाउनेछु। यो सँगसँगै तपाईँले कुनै पनि भिडियोको बीचबीचमा स्किप नगरिकन हेर्नुभयो भने तपाईँले पनि बाइनान्समा राम्रोसँग ट्रेड गर्न सक्नुहुन्छ, जुन चाहिँ P2P ट्रेडद्वारा चाहिँ बाई गर्न सक्नुहुन्छ। हजुर, ढिला नगरिकन हामी भिडियोलाई अगाडि बढाउन चाहन्छौँ। भिडियो सुरु गर्नु पूर्व तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, किनकि म तपाईँहरू माझ बाइनान्सदेखि लिएर धेरैवटा वालेटदेखि लिएर टेक्नोलोजी सम्बन्धीहरू भिडियोहरू अपलोड गरिरहनेछु। हजुर, आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। अब तपाईँले म सँगसँगै तपाईँको मोबाइलको बाइनान्स एप्सलाई ओपन गर्नु होला। मोबाइलको बाइनान्स एपलाई ओपन गरिसकेपछि आफ्नो अकाउन्टलाई लगइन गर्नु होला र लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा तपाईँले तल दाहिनेतर्फ वालेट भन्ने अप्सन छ, यहाँ वालेट भन्ने अप्सनमा टच गर्न सक्नुहुन्छ। P2P ट्रेडमा जाने तरिकाहरू धेरै छन्, यहाँबाट म तपाईँलाई सजिलो वे देखाउँदैछु। यहाँ वालेट भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ डिपोजिट बाई भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईँले बाई भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ र बाई भन्ने अप्सनमा टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ P2P आइसकेको छ। यहाँ चाहिँ बाई सेल तपाईँले देख्न सक्नुहुन्छ। हामीलाई बाई गर्नुपर्ने छ कुनै पनि क्रिप्टो करेन्सी होइन, यानि कि USDT बाई गर्नुपर्ने छ। अब हामीले चाहिँ सेलतिर नगइकन हामीले बाईतिर जान्छौँ र तपाईँले बाई गर्न आउँछ र सेल गर्ने भिडियो हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सन वा आई बटनमा दुवैमा दिनेछु। तपाईँले त्यहाँबाट पनि सेल कसरी गर्छ त्यो पनि तपाईँले त्यहाँ त्यो हेरेर सिक्न सक्नुहुन्छ। हजुर, अब बाईमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने ट्रेडर चाहिँ एक्चुअली राम्रो ट्रेडर्स हो कि होइन त्यो थाहा पाउनुपर्ने हुन्छ र त्यो कसरी थाहा पाउने म एकैछिनमा भन्नेछु र तपाईँको सुइटेबल पेमेन्ट मेथड छ कि छैन त्यो पनि बुझ्नुपर्ने हुन्छ। हजुर, अब यहाँ चाहिँ यो सेलर होइन, हामीले त बायर भयो, हामी बाई गर्ने मान्छे बायर भयो, त्यो यो सेल गर्ने मान्छे हो, जुनबाट हामीले किन्छौँ त्यो मान्छे चाहिँ के हो त सेलर हो। त्यो सेलर चाहिँ हामीले जेन्युन हो कि होइन र ऊ चाहिँ राम्रो छ कि छैन त्यो चेक गर्नका लागि हामीले के गर्नुपर्छ भने सुरुमा हामीले चाहिँ सबै कुरा सुरुमा त म यो एउटा के देखाउन चाहन्छु भने मलाई पेमेन्ट सुइटेबल हुने खोज्छु र सुइटेबल हुने खोज्ने बित्तिकै मैले यहाँ चाहिँ अलिकति तल स्क्रोल गर्दै जाँदाखेरि चाहिँ म यहाँ चाहिँ एउटा के भेटेँ, मैले यहाँ भेटेको छु एउटा नेप ट्रेडर्स भन्ने एउटा व्यक्ति भेटेको छु सेलर। यहाँ चाहिँ खल्ती ब्याङ्क ट्रान्सफर IMFA रहेको रहेछ, मलाई सुइटेबल भयो। अब यहाँ चाहिँ उसले ट्रेड गरेको रहेछ 449 चोटि ट्रेड गरेको रहेछ भने कम्प्लिटेसन भनेको 96.60% चाहिँ कम्प्लिटेसन रहेको रहेछ। यसलाई म के गर्छु भने यो नाममा टच गर्छु र नाममा टच गर्ने बित्तिकै चाहिँ के छ भने यसको इमेल SMS KYC सबै भेरिफाई छ र अब यसलाई चाहिँ के पनि हामीले हेर्नुपर्छ भने पोजिटिभ फिडब्याक छ कि नेगेटिभ फिडब्याक छ। यदि यसमा नेगेटिभ फिडब्याक छ भने यससँग हामीले ट्रेड नगर्दा हुन्छ र पोजिटिभ फिडब्याक छ भने चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। यसलाई 70वटा पोजिटिभ फिडब्याक मिलेको रहेछ र यसको रजिस्ट्रेसन भनेको चाहिँ 91 डेज मात्रै भएको रहेछ, एकदमै कम भएको रहेछ। यो सकेसम्म तपाईँले यस्तो व्यक्तिसँग चाहिँ नगर्नु होला। म देखाउनका लागि चाहिँ अहिले गरेर देखाउँछु, किनभने हामीले पैसाको कारोबार हो, ठुलो कारोबार गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यो सानोतिनो व्यक्तिसँग कारोबार गर्दा चाहिँ अलिकति प्रब्लम हुन सक्छ। यहाँ चाहिँ कमसे कम पनि तपाईँले 400 वा 500 क्रस भएको व्यक्तिसँग मात्रै 400-500 दिन क्रस भएको व्यक्तिसँग मात्रै हामीले खरिद बिक्री गर्न सक्नुपर्छ, खरिद बिक्री गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले यसलाई नै बाई गर्छु किनभने म थोरै रकममा बाई गर्छु। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यस्तो नगर्नु होला र कस्तो व्यक्तिलाई बाई गर्ने कस्तो व्यक्तिलाई बाई नगर्ने म अर्को भिडियोमा तपाईँलाई विस्तृत जानकारीमूलक भिडियो अपलोड गर्नेछु, त्यो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। हजुर, यहाँ चाहिँ म बाईमा टच गर्छु। बाईमा टच गर्ने बित्तिकै हाम्रो यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्ने बित्तिकै चाहिँ यहाँ चाहिँ अमाउन्ट हाल्नुपर्ने हुन्छ। अमाउन्ट हाल्दाखेरि तपाईँ कति हजार कतिको किन्ने हो। अब यसले चाहिँ 500 देखि लिएर 22,249 रुपैयाँसम्मको चाहिँ यसले बिक्री गर्ने रहेछ। अब म चाहिँ यसलाई सानो रकम म 1000 को खरिद गर्छु। 1000 को मलाई 6.80 USDT चाहिँ यसले दिन्छ।
दिनुपर्छ। अब यहाँ देखाइसकेको छ। अब यसलाई चाहिँ 15 मिनेट देखाइरहेको छ। 15 मिनेटभित्र हाम्रो ट्रेड भइसक्नुपर्छ अनि मात्रै राम्रो हुन्छ भनेको छ। बाई USDT भन्ने अप्सन छ, यहाँ चाहिँ टच गर्नु होला। यति गरिसकेपछि हाम्रो एकैछिन लोडिङ हुन्छ र यहाँ चाहिँ यस्तो खालको इन्टरफेस आइसकेको छ। अब भ्यू पेमेन्ट डिटेल्स भन्ने अप्सनमा टच गरेर हामीले पेमेन्ट डिटेल्स हेर्नुपर्छ र पेमेन्ट डिटेल्स भनेको चाहिँ ब्याङ्क ट्रान्सफरदेखि लिएर हामीसँग IME पे खल्तिरहेको छ। म चाहिँ उसको IME पेमा चाहिँ गर्न चाहन्छु। IME पेमा ट्रान्सफर गर्नका लागि मैले चाहिँ यहाँ IME पेमा गरेर नेक्स्ट ओके गर्छु र नेक्स्टमा टच गरेर फेरि फिनिसमा टच गर्छु र ट्रान्सफर नोटिफाई सेलर भनेको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यसको IME जुन चाहिँ IME को नम्बर छ हैन, यो चाहिँ कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि हामीले कहाँबाट पैसा पठाउने हो त्यहाँबाट चाहिँ हामीले लगइन गरेर पैसा पठाउनु पर्ने हुन्छ। IME पेबाट पठाइने हुन्छ, अरूबाट नि उसको IME पेमा चाहिँ पठाउनु पर्ने हुन्छ। अब यसो गर्नाले चाहिँ हामीलाई सजिलो हुन्छ। अब म चाहिँ यसलाई चाहिँ IME पेमा उसको 1000 रुपैयाँ बराबरको पैसा पठाइदिन्छु र उसले चाहिँ मलाई 1000 बराबरको चाहिँ USDT दिनुपर्छ। अब एकैछिन टाइम लाग्छ र उसले हेरेर रिलिज गर्ने बित्तिकै हाम्रोमा USDT आइसक्छ। यहाँ तपाईँले एकैछिन खोल्नुपर्ने हुन्छ र USDT आइसक्छ। त्यसपछि हाम्रो USDT यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलरेडी रूपमा हाम्रो USDT 6.80 USDT चाहिँ आइसकेको छ। हामीले डन गर्नुपर्ने हुन्छ। अब हाम्रो USDT चाहिँ थपिसकेको छ 1000 को USDT। यहाँ चाहिँ म डन गर्छु र यसलाई चाहिँ थ्याङ्क्स भने अनि त्यसपछि हामी यसलाई कटआउट गरेर यतापट्टि हाम्रो वालेटमा आएर हेर्न सकिन्छ। कम्प्लिट भइसकेको छ, USDT आइसकेको छ। अब हामीले चाहिँ यहाँ फेरि यहाँ वालेटमा आएर हेर्दाखेरि भर्खरै हाम्रो यहाँ हेर्न देख्न सक्नुहुन्छ अघिको भन्दा हाम्रो USDT बढी भइसकेको छ। USDT यहाँ हेर्न सक्नुहुन्छ हाम्रो USDT चाहिँ आइसकेको छ। यसरी नै हामीले USDT बाई गर्न सकिन्छ। सेल कसरी गर्ने त्यो अलरेडी रूपमा भनिसकेको छु। अर्को भिडियोमा म तपाईहरुमाझ यो USDT लाई चाहिँ अरु करेन्सीहरुमा कसरी चाहिँ कन्भर्ट गर्न सकिन्छ त्यो पनि एकै क्लिकको भरमा त्यो सबै कुराहरु सिकाउने छु। त्यसको लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। तपाईलाई मनमा लागेको जिज्ञासा वा बाइनान्स सम्बन्धी कुनै पनि प्रश्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईको लागि छिटो ढिलो भिडियो प्रोभाइड गर्नेछु। हजुर, आजलाई हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।